अनि अर्ग्यानिक निःशुल्क र अर्ग्यानिक खाने पनि च्याउ आफै र नखाने पनि च्याउ आफै खोजेर खानु भन्दा पनि रमाइलो छुट्टै छ। आज यस्तो म चाहिँ च्याउ भेटिनँ नि बिटन नै रहेछ, बिनेर जान्छु मसा हरे क्या। यसो गरेर हिँड्नुपर्छ अरे, यहाँ भुइँमा हेर्दै हेर्दै हिँड्छ म चाहिँ हेरौँ। यो चाहिँ एकदम साथीहरूको निगरानीमा होइन राख न ती साथीहरू, यहाँ चाहिँ अनौठो खाले रुख देखेँ। यो कुन रुख हो पिछा छ? यी मैले चाहिँ हरियो हरियो मात्रै ल्याएको छु। च्याउको नाम कण्ठ गर्न लग मलाई एक हप्ता जति लाग्ने रहेछ। जाँदा ह्यान्डसम्म भएर गएको अरे, आउँदाखेरि बुटी फुल भएर आइ। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ, खाइसकेँ, अनि थम्नेल हेरेर तपाईँहरूले थाहै सक्नुभयो आज कस्तो खाले भिडियो छ। एकदम खतरा भिडियो छ, फर्स्ट टाइम हो मेरो चाहिँ अब, तर म फर्स्ट टाइम भनेर लेख्दिनँ, किनभने अस्ति कोरियन फुड पनि फर्स्ट टाइम, अरू केही पनि फर्स्ट टाइम होइन। अब भ्लग बनाउँदै गएपछि त सबै फर्स्ट टाइमै हुँदो रहेछ, त्यही भएर आज चाहिँ म जाँदैछु एकदम खतरा ठाउँमा। अब फिल्डमा पुगेपछि देख्नु होला, तर बी केयरफुल। त्यसको लागि चाहिँ म चाहिँ त्यो बारेमा एकदम त्यसमा जानकारी छैन होइन। म फर्स्ट टाइमै त्यो सामानहरू खोज्न टिप्न जाँदैछु, तर अब अलिकति अब जान्ने मान्छेसँग, सधैँ खाइराखेको मान्छेसँग जाँदा मात्रै तपाईँहरूलाई पनि हेल्प हुन्छ होइन। तर जान्दा हुनुहुन्छ भने पनि खाँदा हुन्छ। अब अहिले चाहिँ सिजन के को छ भन्दाखेरि, हाम्रो ग्रामीण एरियामा रहने अर्ग्यानिक निःशुल्क र अर्ग्यानिक सब्जीको सिजन छ होइन। अनि त्यही सब्जीहरू हामी खोज्न जाँदैछौँ साथीहरू। आज चाहिँ च्याउ मसरुम भन्छौँ नि, हो त्यो अर्ग्यानिक सब्जीहरू खोज्न जाँदैछौँ। हाम्रो टोली एकदम ठुलो छ, म चाहिँ आज उहाँहरू सँगसँगै जाँदैछु। कतिको रमाइलो हुँदो रहेछ हेर्नु होला है, फुल भिडियो हेरेर इन्जोय गर्नु होला। हाउस हजुर, हाउस हाउस फुल भिडियो हेरिदिनु होला भनेको हाउस भन्दैछ, त्यही भएर हेरिदिउँला भन्नु न। अनि यहाँ चाहिँ कोही कोही यस्ता यस्ता भएर बसेका छन्, म जाने भन्ने थाहा पाएपछि बाटो रुँगेर बस्ने हो। म यहाँ छु, ऊ एक स्टेप त्यहाँ भएर बसेको छ, यस्तो छिटो कुद्छ भने नि अब ऊ खतरा, उसलाई फकेर हिँड्नै गाह्रो छ। नबिर्सिनु होला ल, मेरो टोरी चाहिँ यहाँनिर हेलो भनौँ, यता कल्पु अर्ग्यानिक सब्जीको खोजीमा होइन आज हामी। ल कता कता लाने हो के गर्ने हो म त एकदम केही थाहा छैन आज। जाउँ जाउँ अटोमा जाने, भरे खाने पनि च्याउ आत्तेर, नखाने पनि च्याउ आत्तेर, टिपेर सबै बटुल्ने होला कि म थाहा छैन होइन। बोलाउने तरिका क्या खतरा रहेछ क्या, खै बोलाउँ त एकचोटि गर्दै बोलाउने अरे, ल छिटो छिटो ल, कताबाट जा झर्नु भन्दै खतरा छ बोलाउने तरिका, मान्छे भेला पार्दै हिँड्दैछौँ। ल गाइजेहरू, अब हाम्रो टोली चाहिँ बढ्दै बढ्दै बढ्दै, हेर न अन्डा देखाउन त्यति साह्रो पर्छ हौ आम्मा। अनि यहाँ अगाडि होइन च्याउ जति भेटिन्छ त्यति अगाडि कल्पुजी हाम्रो आजको के भनौँ लिडर, लिड गर्दै हिँड्ने मान्छे पऱ्यो नि, हामी चाहिँ लाइनबद्ध छौँ होइन। अनि यो चाहिँ खोजेर खानुभन्दा पनि रमाइलो छुट्टै छ, आज यस्तो रमाइलो गर्दो रहेछ निधेरू भनेर भन्नुहुन्छ होला। हामी रमाइलो गर्न मात्रै गएको किनभने एक्सर्साइज पनि हुन्छ, अनि किनेर खान नसक्ने पनि होइन होइन, खाइन्छ तर आफूले खोजेर आफूले मिहिनेत गरेर खाएको भनेको यस्तो मिठो होइन, कति मिठो हुन्छ। त्यही भएर ज्यान ताजी भएको नि होइन, सबैको ज्यान त्यही भएर लागेको नि होइन, परिश्रमको फल हेर न। जे छौँ हामी राम्रो छौँ, अर्ग्यानिक छौँ, शुद्ध छौँ, त्यही त जुन मात्रै मिल्ने हो क्या मसँग। अनि देखाउँदाखेरि ए लाजै मर्दो भन्ने के भन्ने है, त्यस्तो भन्ने होइन, जे छौँ जे छौँ ठिक छौँ ठिक छौँ। राम भागेको छुइनँ त झन् के, हामी मिडिया पार्टनर भने जस्तै यता ब्लगर पार्टनर हो त, यता यता दुईजना ब्लगर पार्टनर है मेरो दुईजना, एउटा क्याप चाहिँ म पनि किन्नु पर्ने भयो, क्याप नभए हेड नि, यस्तो मलाई पनि छाता ओढ्न मन लाग्दैन, मेरो झन् अनुहार त झन् अब यस्तै छ, म वास्तै गर्दिनँ।
ल साथीहरू, अब हामी खोला कुना कन्दरा खै कता कता कस्तो कस्तो ठाउँमा जान्छौँ होइन। म चाहिँ च्याउ भेटिनँ भने बिटर नै रहेछ, बिँदेर जान्छु, मेरो फेभरेट त्यही हो। यतिखेर चाहिँ ठिक्क खाने बेला भएको छ, सिजन हो नि त। बाटैभरि छ नि साथीहरू, गठेरी ग्रुप अरे यो चाहिँ। म पनि आज सामेल भएको छु नयाँ मेम्बरलाई, खोइ स्वागत गरेको। माला खदा लगाएर वेलकम गर्नुपर्ने घर सक्यो। बेलुन पड्काउने बेला भएको छैन। अहिले पड्किँदैन, भरे भरे त्यो कसैले टिपेर पढुन् ल। हामी कसैले थाहा पाएर आउनेछ। अँ, खोला खोला पारी भयौँ। खोला हाम्रो तेली खोला चाहिँ यही हो, अनि तेली खोलादेखि अब यो डाँडामा हामी जाँदैछौँ सबैजना। यता हामी अहिले हामी चाहिँ भर्खर जाँदै गरेको होइन, उता उपारोदेखि चाहिँ अर्को टोलीहरूले चाहिँ लिएर आउँदै हुनुहुन्छ। टोली त अहिले त कति भएका छन् होइन, खेपे पछि घन्टै पछि कति फल्दो रहेछ, कति हुँदो रहेछ। यहाँ भिडियो बन्दैछ है, सभ्य सभ्य बोल्नुपर्छ अरे क्या। ए लट्ठी पनि बकाइदा लुकाएर राख ल, अब भ्लगमा देखिन पऱ्यो सबैले, लट्ठी लुकाएर देख्नु पऱ्यो। कोही त मलाई त थाहा छैन, यसो बोकौँ न एउटा। ए हो, अब आफूलाई त केही ट्रिक थाहा छैन। हाम्रो भ्यू त अस्तिको यही हो। अनि ए हाम्रो टोली यहाँ छ, मैले पो डिस्टर्ब गरिदिन्छु जस्तो छु। अब हामी जङ्गलमा पस्यौँ होइन, जङ्गल पस्ने पऱ्यौँ, यता छौँ। अब हामी जङ्गलमा पसेर एकदम अर्ग्यानिक मसरुम खोजीमा लाग्छौँ है। लु जाउँ टोली, मसरुम हन्टिङ। आजको टपिक है मसरुम हन्टिङ। हन्टिङ हो कि हन्टिङ हो कि हन्टिङ चाहिँ नगरौँ न, अब अझै थुप्रै बेला छ नि। एउटा लट्ठी त बोक्नु पर्छ होला कि पर्दैन? लाउन यो तपाईँको ब्यागमा हालौँ। अँ हालौँ हालौँ, अँ खोलेर हालौँ। ए हामी चाहिँ यहाँ च्यान डाँडाबाट अब ओह्रालो लाग्दैछौँ। ओ उता एक टोल उता लागे, एक टोल यता वारी र पारी। वारी जमुना पारी जमुना भन्दै कता जानु पर्ने? अब उतै म त फर्स्ट टाइम आएँ यता। अब भेटिहालिन्छ यसो गर्दै खोज्दै हिँडेपछि। अब खोज्या खोज्या होला। ए यसो गरेर हिँड्नुपर्छ अरे साथीहरू, अब बात टेक्ने हो कि आफै पनि यसो गरेर हिँड्नुपर्छ अरे। यहाँ भुइँमा हेर्दै हेर्दै हिँड्दा मोती सुन झरे जस्तै गरेर हेर्नुपर्छ अरे, नभए भेटिँदैन अरे। यो चाहिँ मेरो फर्स्ट अनुभव है, यो चाहिँ पहिलो साँच्ची होला, पहिलो अनुभव हो यो एकदम। म पनि यसरी निहालेर हेर्दैछु है। हजुर बनी भइ गयो नि, कालो सल्ले होइन, कालो सल्ले हो, कालो सल्ले हो कि गोरे डल्ले हो कि थाहा छैन। यो चाहिँ के हो यो? वाउ, नखाने च्याउ नखाने च्याउ सुरुमै मैले उद्घाटन गरेँ हो। तर खतरा हुन्छ है यस्तो त।
साथीहरु यो चाहिँ एकदम साथीहरुको निगरानीमा एकदम सेफ च्या हो अरे मैले चाहिँ बोनी गरे त्यो पनि देखाइदिएर बिचारा यो चाहिँ होइन भाइबरको सबै देखाउँदै देखाउँदै हिँड्ने रहेछु यस्तो राम्रो राम्रो चाहिँ छोडेर हेर भुइँ बढी छ यहाँ राम्रो राम्रो च्याउ चाहिँ भनेर पनि हुँदैन साथीहरू सावधान है सावधान यति भए पुगो मलाई त अब म घर जाने त्यसो भनेको कल्पु त घर जाने अरे के बक्कैदा लट्ठी लिएर यसरी सरसर सोर्दै हिँड्नु पर्दो रहेछ अनि पो हुन्छ त यो चाहिँ कुन च्या हो यो नखाने खालि नखाने मात्रै च्याउ भेट्दो रहेछ म ल है साथीहरू ए यसरी एकदम सेतो सल ल्यायो ट्रफीवाला ट्रफीवाला दामी ट्रफी जस्तै छ नि ए ए ए लिनुहोस् होइन राख न तिमी त्यो लाउनु न हेर त म चाहिँ कालुङ्गे अँ यो चाहिँ कालो सल्ले हो कालो सल्ले यिनीहरू यो मसिनो मसिनो त्यो होइन यो चाहिँ होइन अरे है यस्तो साथीहरू अब के हुन्छ भने नि अब च्याउ खाइँदैन होइन बाबुले च्याउ खाओस् न च्याउको बात जानुहोस् भने जस्तै उखान भने जस्तै त छ तर आजकल चाहिँ खाइराख्ने यसो अब खोज्न आइराख्ने चाहिँ थाहा हुन्छ म त यो मेरो फर्स्ट टाइम अनि त्यही भएर एकजनालाई चाहिँ म गाइड गर्दै हिँड्दैछु मैले त लगभग कति एक झोला जति अघि नै भेला पारिसकेँ होला नि यस्तो खाले च्याउ यहाँ पनि छ एउटा यो के खाले हो विषालु च्याउ खालि मेरो चाहिँ आँखा खालि विषालु च्याउमा मै विषालु छु कि विषालु च्याउमा मात्रै आँखा पर्छ विषालु विषालु भएर त्यही भएर अब यो चाहिँ आइराख्यो भने मात्रै जानिँदो रहेछ साथीहरू त्यही भएर यो चाहिँ मेरो फर्स्ट अनुभव है यो यसरी लट्ठी लिएर हिँड्नु पर्दो रहेछ मजा आउँदो रहेछ कोट्याउँदै कोट्याउँदै यसरी कोट्याए यसो गर्छु होइन लट्ठी चाहिँ चाहिँ रहेछ खै एउटा मसरुम हन्टी हेर्दाखेरि यहाँ यहाँ पनि च्याउ छ यहाँ पनि च्याउ छ होइन यहाँ पनि च्याउ छ यता पनि च्याउ छ तर बी केयरफुल यी च्याउै च्याउ छ यो च्याउ चाहिँ छोडे नि त मान्छेले यहाँ पनि छ यी च्याउ कति धेरै छ यहाँ रातोहरू होइन कति धेरै च्याउ छ नि तर त्यो चाहिँ नखानु होला त्यो चाहिँ मान्छेले छोडेको है राम्रो राम्रो टिपेर लगिहाल्छन् नखाने च्याउहरू चाहिँ यत्तिकै छोडिन्छ नि हामी त कस्तो रहर लाग्छ अब म नजान्ने मान्छेलाई त यो पनि खाने नै च्याउ हो अर्को पनि खाने नै च्याउ हो जस्तो लाग्छ नि त होइन है तर खतरा खतरा हुन्छ है कस्तो रमाइलो के आजको ट्रिप मलाई एकदम एकदम यादगार हुँदैछ रमाइलो लाग्दैछ तल यसो पत्तै पत्ता छ च्याउै च्याउ छ हेर्दा सबै खाने जस्तो देखिन्छ होइन तर होइन होइन अघि मैले अनि यस्तै त टिपेको त यो चाहिँ साथीहरू झरी च्याउ है यस्तो राम्रो उता अब के गर्नु चिने पो दाना ठुला न साना चिन्दिन नचिनेपछि गाह्रो छ भाग्यमानीको अघि उहाँ ठुल्ठुलो भेटिन्छ अन्त नि बोक्दिन म सिनो के लाउन पनि अनि होइन खाना त फेरि यो जतिको अर्को रसिलो हुँदैन नि फेरि यो कति रसिलो हुन्छ मिठो हुन्छ तर के लाउन झ्याउ के भइगयो त साइलेको झोला यता माटडङ्ली साई यता यता
साथीहरु यहाँ चाहिँ अनौठो खाले रुख देखे। यो कुन रुख हो? रुख चाहिँ के हो? होइन पिपल, पिपल होइन हो। कस्तो राम्रो क्या, यहीँ फनफनी घुमिएछ। हामी चाहिँ यहीँ घुमेको घुमाइछौँ, बाटो निस्किने भनेको खै निस्किन आँटिनौँ। यो रुख, यो रुख त देख्दैखेरि कस्तो राम्रो लाग्यो क्या। ए यति बस्छ हौ। अनि उकाली ओह्राली डाँडा टाँडा उक्लिँदै हिँडिँदैछ। साथीहरूले साथ छोडेका छैनन्। सँगसँगै किन टोको मलाई ला हो र तिरिङ्ग गर यहीँ। काँडा साँडा सबै उम्रियो यी आथा बारुलाले टोको कि झन्डै मारो। यी यसरी काँडा उम्रियो हौ यी आथा यी तपाईँहरू जिरी काँडा उम्रियो ल ए झोला भरेर गर ल भिडियोमा आयो भनिदिनु भाइ। हेलो ए झोला भरेर लट्ठी बोकेर ऊ हामी आयौँ। दरो दरो झोला भरियो आजको दिवस राता पिरा आजको लागि कति राम्रो राम्रो होइन। राता पिरा भएर बच्छाले टोकेर कल्पु यता देखाउँ त सजिलो त रहेन रहेछ नि। कल्पना दिदीको चिया हो रातो कालो पहेँलो यो कसको यो अर्को यो झोलै पिछा छ। यी मैले चाहिँ हरियो हरियो मात्रै ल्याएको छु। कालो सलले मात्रै आएछ। कति राम्रो यी सबैभन्दा राम्रो चाहिँ सुन्तले मात्रै टिपिया छ है। राम्रो राम्रो यो त कालो पर कराउँछ कालो कालो परेछ कल्पना च्याउ पर भने फेरि खतरा हुन्छ नि। नामै हाल्दै आउँदै कल्पना च्याउ अरे त्यो रातो निलो च्याउलाई कल्पना दिदी तपाईँको नाम रह्यो ल। साथीहरू बाटो निस्क्यौँ अब हामीहरूले होइन। लु न एकछिन यहाँ च्याउ स्याउ देखाएर थम्नेलहरू खिचौँ मरौँ। कस्तो हौ च्याउहरू देखाउँ। ल अब चाहिँ यी सबैको हातमा पोका पोका छ। कसैको हातमा एउटा, कसैको हातमा दुइटा, कसैको हातमा छँदै छैन होइन। कसैकोमा ती तिनवटा छ। ए मेरो दुइटा पोका छ होइन। मलाई चाहिँ च्याउ भन्दा पनि जिब्री साग भेटेर त्यो चाहिँ खोज्यौँ हामी सबैजना भएर। जिब्री साग मलाई थपमाथि थप भयो। एक साग, एक साग मजाले पुग्ने पर्यो। दान जिब्री साग दान। ओ कता गएको तिमी चाहिँ? हौ बेला भएको छैन है डाँडा डाँडा कुद्ने। कति राम्रो के वाह होइन। ए हाम्रै बुनु हुन् केही पनि गर्दिनु। आफ्नै गाउँ आफ्नै ठाउँ। फेरि साथीहरूले के यो युट्युबको मेरो साथीहरूले के खानुहुन्छ होला भने छ्या योसँग त च्याउ किनेर खाने पैसै रहेन रहेछ छ्या केहीले नपुग्दो रहेछ भनेर भन्न चाहिँ नभन्नु होला है। किनभने आजको यो हिँडाइ भनेको छुट्टै मजा छ क्या होइन। मच्छरले खाए पनि जुकाले खाए पनि होइन हात्ती आए पनि डर छैन। आयु बढाउन आएको हो यो चाहिँ एकदम एक्सर्साइज है। एकदम राम्रो एक्सर्साइज रहेछ। म चाहिँ अबदेखि यो टोलीलाई छोड्दिनँ भनेको के गर्नु। कार्यव्यस्तताले गर्दा अब सब्दै कुद्न पाइँदैन। च्याउको नाम कण्ठ गर्नु छ होइन। च्याउको नाम कण्ठ गर्न लग मलाई एक हप्ता जति लाग्ने रहेछ। चिन्दिनँ के हो के बरु कल्पना च्याउ छिटो चिन्ने रहेछ म। कल्पना च्याउ दिदी, कल्पना दिदी च्याउ छिटो चिन्ने रहेछ त्यो चाहिँ। अरू चाहिँ च्याउ मलाई गाह्रो हुने पर्यो होइन। कल्पना च्याउ नै छिटो भेट्नु पनि कल्पना च्याउ मात्रै आज मैले जति भेटेँ त्यही कल्पना च्याउ मात्रै भेटेँ। अब खाइँदैन भनेर डर लागेर खाइएन। अनि त्यस्तै छ है आजको चाहिँ। अनि बाउनी पनि गयो त हेर्नु त। बाउनीले त सागसाग हरियो परियो मात्रै मन पराउँछ। त्यही हरियो परियो मात्रै लिएर आयौँली। कस्तो राम्रो गीत हेर त आइयो। कता हिँड्नु भएको तपाईँ?
मैले पनि कहाँ जान्नु आज कहिले न मैले नि सबै साथीहरूले खोज्दिएको नि हुन्छ ल साथीहरू अब यहाँ हेर्नुहोस् हाम्रो अर्ग्यानिक धारा छ यहाँ चाहिँ यो चाहिँ दिन रातमा भनिकन वर्ष महिना केही नभनिकन पानी दिएको दिँदै गर्छ निरन्तर यस्तो एकदम मिठो है देखिरहेछ ल अब हामी चाहिँ एकछिन म त्यता देखाउँदिनँ एकछिन नास्ता सास्ता खान्छौँ ओर्छौँ होइन जाँदा राम्ररी भएर गएको थिएँ आउँदाखेरि यस्तो छ यो हुल्याइ आम्मा डढेर जाँदा हेन्सम भएर गएको अरे आउँदाखेरि बुटी फुल भएर आइ अनि त्यस्तो त कहाँ भेट्नु चटपटे टोली आयो ए चटपटे टोली यता तिनजना उता तिनजना आए आए गर्ने भयो भरेसम्म आया भइरहेको छ साथीहरू तपाईँहरूलाई फर्स्ट बाइट यतैबाट होइन ल छुट्टी म ल बाई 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 हाम्रो टोली छुट्यो अब ल साथीहरू घर आइपुगे रातो पिरो भएर अब आजको यस्तै छ भ्लग चाहिँ होइन जङ्गलमा गएर रमाइलो गरियो ओऱ्यो अनि अब यसलाई कसरी पकाउने के गर्ने भन्ने तरिका पनि फेरि म अर्को लिएर आउँछु भ्लग होइन आन्टी आएर पर्खिराख्नु भएको रहेछ ए मेरी सानी छोरी यहाँ चाहिँ यी खै म छोडेर हिँडेको यहाँ हेरौँ यहाँ यी हालत जुत्ताको हालत चाहिँ यस्तो भएको छ च्याउ र जिब्री साग सर बर लिएर आए अँ आजको चाहिँ मेरो प्रगति यही हो टिप त यति राम्रो थियो यस्तो भएछ एकै गाँस एकै मुठी यी यसो यी यति राम्रो थियो यो सफा न सफा देखिँदै परैबाट टलर टल्किने यस्तो छ अब यसलाई केलाइ कुलाइ गरेर खान त गाह्रै होला जस्तो छ अनि जिब्री साग चाहिँ यति धेरै आयो हेर यति ल साथीहरू आजको भिडियो मन पर्यो लाइक गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु र सब्सक्राइब गरेर माया गरिदिनु नछोड्नु होला भन्दै थकित हात चाहिँ टाइटा गर्दैछु